कोभिड-19 को दोस्रो लहरलाई केही हदसम्म निर्बल बनाउन आज पुलुङदुङ ग्राम पञ्चायत अन्तर्गत पुलुङदुङ बस्ती गैरीगाउँ नवयुवा संघद्वारा गाउँमा लगभग 70 घरहरूमा सेनिटाइज गरियो। यस कार्यमा आवश्यक सामग्रीहरू दार्जिलिङ सेवा तथा एडवर्ड फाउन्डेसनबाट उपलब्ध गराइएको उल्लेख गर्दै विद्याप्रसाद खतिवडाले अधिक जानकारी दिएका छन्। पुलुङदुङ बस्ती नवयुवा संघद्वारा गाउँमा कोरोनाबाट गाउँलाई सुरक्षित पार्ने हेतु हामीले यो आज सेनिटाइजेसन कार्यक्रम राखेका छौँ र प्रत्येक परिवार जो नवयुवा संघसँग आबद्ध हुनुहुन्छ उहाँहरूको घर घरमा गएर हामीले सेनिटाइज गर्ने कार्य थालेका छौँ र फेरि पनि यस्तै कार्यहरू हामी गर्ने निधो गर्दै यो कोरोनाबाट सबैलाई सुरक्षित बसिदिने आग्रह गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीपट्टि हार्दिक नमस्कार जनाउँदै आज पुलुङदुङ बस्ती गरिएको नयाँ सङ्घको आयोजनामा लगभग हाम्रो 70 घर परिवारमा हामीले सेनिटाइज गर्ने एउटा जुन प्रोग्राम बनाएको थियौँ, तर यस सेनिटाइज गर्नको लागि हामीलाई जुन सामग्रीहरू उपलब्धि गराइदिनु भएको थियो दार्जिलिङ सेवा भारत साथै एडवर्ड फाउन्डेसनकोबाट हामीले सामानहरू गाउँ सेनिटाइज गर्नको निम्ति हामीले पाएको थियौँ। त्यसर्थ हामी सम्पूर्ण नयाँ सङ्घको सदस्य साथै युवा जमातहरू लिएर गाउँलाई सुरक्षित राख्न हेतु आज हामीले गाउँभरि सेनिटाइज गर्ने काम गर्यौँ। धन्यवाद, नमस्ते।